जसले गायब बनाएको छ पोखरा महानगरपालिकाको 3 करोडको फाइल फेरि सुई तपाईतिर सोझ्यो सर फाइल कहाँ छ सर अब फाइल त्यो 3 करोडको फाइल कहाँ गायब भयो कहाँ पच भयो कहाँ राख्नु भएको छ त्यो फाइल निकाल्नुस् सर त्यो फाइल मतिले काम गरे भनेको त त्यहाँ देखिन्छ अहिले हराएपछि केको जिम्मेवारी कहाँ खोज्न जाने हो फाइल गायब बनाइदिने लुकाइदिने कहाँ कहाँ पुचारदिने जलाइदिने फाल्दिने गरेपछि कहाँबाट जिम्मेवारी कसको के हो भन्ने कहाँबाट यो प्रमाण हो यो प्रमाण भन्दा के चाहियो सरलाई यसमा चाहिँ न कुनै रोभर छ कुनै न कुनै मान्छे यहाँ साँचीको रोभरको रूपमा रहन्छ छातीमा हात राखेर भन्छु म अहिले चाहिँ कसैलाई ठगेको छैन ढाँटेको छैन त्यस कारणले यदि इमानले मैले त्यहाँ काम गरेको छु अब त्यस्तै इमानले काम गरेर 3 करोड रुपियाँ झुम भयो क्या महानगरपालिकाको के गर्ने जरिवाना छुट गराइदिन्छु यो छुट गराइदिन्छु भन्ने हिसाबले एप्रोच आएको थियो तपाईँलाई महानगरपालिका कर्मचारीबाट आएको थियो आएको थियो त्यो त म यहाँ बसेको थिएँ दुईवटा कर्मचारीहरू यहाँ बस्नु भएको थियो यहीँ बसेरै अफर आएको हो मलाई यहाँ यसरी हिसाब गरेरै उहाँले आफैले लेखेर है त्यो क्यामरामै म देखाइदिन्छु सर एकचोटि उहाँलाई फोन गरेर सोधौँ तपाईँसँगै हुँदाखेरि फोन गरौँ है एकचोटि तपाईँको साइन होइन यो होइन यो सर म फेरि सोधिरहेको छु गङ्गालाल सर यो साइन तपाईँको हो कि होइन होइन अहिले त्यो चिटलाई चाहिँ उहाँले प्रमाण भन्नु भएन कि त्यसलाई प्रमाण भन्नु भएन के हो त्यो तपाईँले चिट भन्नुभयो अनि मैले चिट भने कि तपाईँले अस्ति चिटको के भन्नुभएको थियो मैले खोस्टो बनाएको थिएँ कागजको खोस्टो खोस्टो भन्नुभएको थियो घरमा गएर छापा हान्यो भने पाइन्छ नत्र पाइँदैन पुलिस लगाएर छापा हानेर पनि त्यो कागज सम्झौता पत्र पाइन्छ नत्र पाइँदैन त्यो सम्झौता पत्र हराउने नष्ट गर्ने मास्ने कर्मचारीलाई महानगरपालिकाले के गर्छ भन्ने प्रश्न हो क्या यो लापरवाही गर्ने आफ्नो पदीय जिम्मेवारी पुरा नगर्नेलाई कारवाही गर्नुपर्छ जब फाइल गायब हुन्छ त्यसपछि 3 करोड हराउँछ यहाँभित्र के पाकिरहेछ अब त्यो विषय त कार्यालयले थप अनुसन्धान गर्ला यहाँभित्र के पाकेको छ सर खासमा यहाँभित्र के छ अब यो त बडा शङ्कास्पद पो भयो सर राम्रो मान्छु पाकेको खोज्दा खोज्दै आफै पाकियो क्या सर नगरपालिका जस्तो संवेदनशील ठाउँ यति लापरवाही त हुँदैन छवि सर फाइल कहाँ छ गङ्गालाल सुवेदी सरसँग छ बुझेर लानुभएको प्रमाण मसँग छ ल सहीचोटि भन्नु पऱ्यो नि भन्छु भन्नु न गङ्गा सर फाइल बुझ्नु भएको छैन होइन हजुरले मैले फाइल बुझेको छैन सर हस् सर नमस्कार गण्डकी छड्कै विथ अपिल त्रिपाठीमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ पोखरा महानगरपालिकाबाट 3 करोड रुपियाँ हराएको छ पोखरा महानगरपालिकाको 3 करोड काण्डको खास फलोअप लिएर आजको श्रृङ्खलामा उपस्थित भएको छु पोखराको महेन्द्र पुल जहाँ अहिले झन्डा पार्क र सार्वजनिक शौचालय बनेको छ त्यो सार्वजनिक शौचालय र झन्डा पार्क बन्नुभन्दा अगाडि त्यहाँ पोखरा महानगरपालिकाका भवनहरू थिए ती भवनहरू पोखरा महानगरपालिकाका हुन् ती भवनहरूमा सटरहरू थिए ती व्यापारिक सटरहरूमा व्यापारीहरूले व्यापार गर्दथे त्यो व्यापार गरे बापत त्यो सटर प्रयोग गरे बापत त्यहाँका व्यापारीहरूले पोखरा महानगरपालिकालाई भाडा मासिक रूपमा तिर्नुपर्ने थियो तर त्यहाँका व्यापारीहरूसँग लिनुपर्ने झन्डै 2 करोड रुपियाँ भाडा नउठाइकनै महानगरपालिकाले अहिले झन्डा पार्क बनेको ठाउँमा र सार्वजनिक शौचालय बनेको ठाउँमा डोजर चलाइदियो त्यसपछि महानगरपालिकाको 2 करोड रुपियाँ झन्डै त्यहाँबाट गायब भयो डोजर चलाएर मात्रै गायब भएको होइन जुन व्यापारीहरूसँग सम्झौता गरिएको थियो भाडामा लगाएर जुन जुन व्यापारीहरूसँग सम्झौता गरिएको थियो महेन्द्र पुलमा ती 29 व्यापारीहरूसँग जुन सम्झौता गरिएको थियो 29 सटरको जुन सम्झौता गरिएको थियो त्यो सम्झौता नै पोखरा महानगरपालिकाका कर्मचारीहरूले रातारात एकाएक गायब बनाइदिए पच बनाइदिए महानगरपालिकाबाट अहिले महानगरपालिकासँग त्यो सम्झौता गरेको सम्झौता पत्र नै छैन यो पोखराको महेन्द्र पुलको विषय मात्र होइन महानगरपालिकाको सटर पोखराको महेन्द्र पुलमा मात्र छैन पोखराको राष्ट्रबैङ्क चोकमा भएको महानगरपालिकाका सटरहरूमा जुन व्यापारीहरूसँग एग्रिमेन्ट गरिएको थियो त्यो एग्रिमेन्ट पेपर पनि पोखरा महानगरपालिकाका कर्मचारीहरूले महानगरपालिकाबाट रातारात एकाएक गायब बनाइदिन्छन् पच बनाइदिन्छन् हराइदिन्छन् गायब बनाइदिन्छन् र त्यहाँबाट उठाउनु पर्ने झन्डै 1 करोड रुपियाँ बाँकी छ तर सम्झौता पत्र छैन जब सम्झौता पत्र हुँदैन महानगरपालिकाले पैसा असुल गर्ने भाडा रकम उठाउने
कानुनी हैसियत राख्दैन। 72 सालमा सम्झौता गरियो र सम्झौता पेपर गायब पारियो। सम्झौता पत्र हराएको होइन, सम्झौता पत्र हराएको होइन, हराइएको हो, गायब बनाइएको हो, पच बनाइएको हो, सेटिङमा बनाइएको हो, महानगरपालिकाका कर्मचारीहरूले बनाएका हुन्। 3 करोडको फाइल महानगरपालिकाबाट गायब छ। 3 करोडको फाइल पोखरा महानगरपालिकाबाट गायब छ र महानगरपालिकाको कम्तीमा 3 करोड रुपियाँ फाइलसँगै गायब पारिदिएका छन् महानगरपालिकाका कर्मचारीले। अघिल्लो हप्ताको कार्यक्रम जुन ठाउँबाट सकिएको थियो, आजको कार्यक्रमको विषयवस्तु हामी त्यही ठाउँबाट सुरु गर्दैछौँ। अघिल्लो कार्यक्रमको श्रृङ्खला जहाँबाट अन्त्य भएको थियो, आजको कार्यक्रमको श्रृङ्खला त्यहीँबाट सुरु हुन्छ। अघिल्लो कार्यक्रमको श्रृङ्खलामा के भएको थियो भन्ने कुरा सारांशमा 2 मिनटमा म यहाँहरू समक्ष राख्न चाहन्छु, विषयवस्तु बुझ्न सजिलो हुन्छ। पोखराको महेन्द्र पुलमा र राष्ट्र ब्याङ्क चोकमा व्यापारीहरूसँग गरिएका सम्झौता पत्रहरू, जुन महानगरपालिकाका भवनमा रहेका सटरहरू थिए, ती भाडामा लगाउनको लागि जुन व्यापारीहरूसँग सम्झौता गरिएको थियो, त्यो महानगरपालिकाका कर्मचारीहरूले गायब बनाए। त्यो गायब बनाउने को को हुन्? त्यो राजस्व शाखामा कसको जिम्मेवारीमा थियो त्यो फाइल? 3 करोडको फाइलको जिम्मा महानगरपालिकाका कुन कर्मचारीसँग थियो भनेर महानगरपालिकासँग बुझ्दाखेरि 2 जना कर्मचारीहरूको नाम आयो। एउटा शिवहरि शर्मा र अर्को छविलाल शर्मा। अघिल्लो कार्यक्रममा हामीले शिवहरि शर्मासँग त्यो 3 करोडको फाइल कहाँ छ भनेर सोधेका थियौँ। यसरी भनेपछि तपाईँले त्यो फाइल गायब बनाउनु भएको होइन, सम्झौता पत्र तपाईँले लुकाउनु भएको होइन, तपाईँले फाल्नु भएको, नष्ट गर्नु भएको, च्यात्नु भएको होइन, तपाईँले छविलाल शर्मालाई बुझाउनु भएको हो। शाखा प्रमुख चेन्ज भइसके पछाडि विधि कार्यालयको विधि विधान नै हो, सम्पूर्णले सबैले आफ्नो आफूसँग रहेका महत्त्वपूर्ण फाइलहरू जो आउनुहुन्छ क्यारी फरवर्ड गर्नुहुन्छ उहाँलाई चाहिँ त्यो चाहिँ बरबुजार गरेर पछि फाइल छविलाल शर्माले गायब पारे। गायब बनाउनु भयो भन्ने मिल्दैन, उहाँलाई चाहिँ बरबुजार गरे। तपाईँले त्यो शाखा परिवर्तन गर्दाखेरि शाखाबाट तपाईँ सरु आउँदाखेरि छविलाल शर्मालाई तपाईँले हस्तान्तरण गर्न छोड्नुभयो, हस्तान्तरण गरेको प्रमाण यसको यो प्रमाण हो। यो प्रमाण उहाँले पेस गर्नुभएको छ, विवरण लेखा अधिकृत छविलाल शर्मालाई बुझाएको भरपाई विवरण भनेर यहाँ भरपाई विवरण छन्। 19 फाइलहरू बुझाएको देखिन्छ। 10 नम्बरको फाइलमा महेन्द्रपुर राष्ट्र ब्याङ्क चोक सम्झौता फाइल 1 भनेर 10 नम्बरमा मेन्सन छ, र बर बुझारत दिने शिवहरि शर्मा कर अधिकृत, र बर बुझारत लिने लेखा अधिकृत छविलाल शर्मा रोभर भनेर भनिएको छ, श्री मोहन बहादुर थापा उपसचिव। शिवहरि शर्माले त्यो 3 करोडको फाइल आफूले आफ्नो राजस्व शाखाबाट सरुवाउँदाखेरि राजस्व शाखामा आएका छविलाल शर्मालाई बुझाएको र त्यो फाइल उनीसँग भएको आफूसँग नभएको भन्ने कुरा अघिल्लो कार्यक्रमको श्रृङ्खलामा यसरी बताएका थिए। त्यसपछि त्यो फाइल जुन शिवहरि शर्माले छविलाल शर्मालाई बुझाए भनेर भनेका थिए, त्यही अनुसार हामीले छविलाल शर्मालाई त्यो फाइल खोए भनेर सोधेका थियौँ। 3 करोडको फाइल कहाँ छ भनेर छविलाल शर्मासँग अघिल्लो कार्यक्रममा हामीले सोधेका थियौँ। शिवहरि शर्माले तपाईँलाई बुझाउनु भएको रहेछ त्यो फाइल महानगरपालिकाबाट कहाँ पच भयो, कहाँ हरायो, कहाँ गायब पारियो, कहाँ च्यातियो, कहाँ फालियो, जसको कारणले गर्दा 3 करोड जम भयो। अब धन्यवाद, यो प्रश्न गर्नुभयो ठिक छ। अब त्यो बेला मैले शिवहरि शर्माबाट मैले बुझेको हो, शिव शर्माहरिबाट मैले बुझेपछि त्यो बेलाको तत्कालीन प्रमुख प्रशासक अधिकृत शेषनारायण पौडेल सर ले चाहिँ अब सटरहरूको फाइलहरू गङ्गालाल सरलाई दिनु, उहाँले सम्पूर्ण हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि त्यहाँको वास्तविकता के रहेछ, कानुनी एक्सनमा के जानुपर्छ उहाँलाई बुझाइदिनुहोस् भनेर अनि मलाई आदेश दिनुभएको थियो, अनि मैले गङ्गालाल सरलाई उहाँलाई मैले सम्पूर्ण बुझाएको छु। तपाईँसँग छैन त्यो फाइल, तपाईँले गायब बनाएको होइन, मैले बुझाएछु, अनि फेरि उहाँ बुझ्ने हुनुहुन्छ, अनि मैले बुझाएको छु त, अनि मैले गायब किन बनाउने, थाहा होइन, मैले बुझाएको प्रमाण छ मसँग, मैले बुझाएको। छविलाल शर्माले त्यो फाइल फेरि आफूले गङ्गालाल सुवेदीलाई बुझाएको बताएको थिए। गङ्गालाल सुवेदी त्यति बेला पोखरा महानगरपालिकामा थिए, तर अहिले गङ्गालाल सुवेदी तनहुँको ब्यास नगरपालिकाको हाकिम छन्। त्यसपछि हामीले त्यो फाइल कहाँ छ भनेर गङ्गालाल सुवेदीलाई सोधेका थियौँ, तर गङ्गालाल सुवेदीले त्यो फाइल आफूले बुझ्दै नबुझेको बताएका थिए अघिल्लो कार्यक्रममा यसरी। मसँग त मैले शाखा नै भएन, त्यो मैले सरसफाइ अनुभवमा जनसूचना प्रविधि के भन्ने अरे, त्यो भएर त्योसँग त म जोडिनँ, तर पैसा उठाउने क्रममा चाहिँ म हिँडेँ, राष्ट्र ब्याङ्क चोकमा पनि गएँ, गङ्गा सर एउटा कुरा चाहिँ के छ भने, छविलाल सरले चाहिँ मैले गङ्गा सरलाई बुझाएको भनेर एउटा कलमले कागजमा लेखेको एउटा खेस्रो देखाउनु भएको छ, त्यो मैले बुझाएको र बुझिलिएको भन्ने एउटा खेस्रो
चाहिँ उहाँले देखाउनु भएको छ बुझाउने छविलाल शर्मा बुझिले नै गंगालाल सुवेदी भन्ने देखाउनु भएको छ सर र गंगालाल सुवेदीले आफूले त्यो फाइल बुझ्दै नबुझेको कुरा हामीलाई बताएका थिए र यसरी सुई फेरी यो 3 करोडको सुई फेरी छविलाल शर्मा तर्फ सोझिएको थियो र यही नै र अघिल्लो हप्ताको श्रृंखला सकिएको थियो र यही नैबाट आजको श्रृंखलाको विषयवस्तु सुरुवात गर्दै छु गंगालाल सुवेदीले आफ्नो त जिम्मेवारी पनि नभएको शाखा पनि नभएको दायित्व पनि नभएको र आफूले त फाइल बुझ्दै नबुझेको छविलालले गलत कुरा गरेको भन्ने कुरा गंगालालले बताइसकेपछि सुई फेरी छविलाल तर्फ सोझियो अब फेरी अघिल्लो हप्ताको श्रृंखलामा जसरी छविलालले दाबी गरेका थिए कि मैले त फाइल गंगालाल सुवेदीलाई बुझाएको हुँ भनेर तर त्यसो रहिन्छ फाइल कहाँ छ पोखरा महानगरपालिकाको 3 करोडको फाइल कहाँ छ छविलाल शर्मासँग प्रश्न गरौ फेरि तत्कालीन समयमा राजस्व शाखाको जिम्मेवारीमा रहेका छविलाल शर्मासँग 3 करोडको फाइल कहाँ छ यो हेर्नुस् सर नमस्ते स्वागत छ यहाँलाई धन्यवाद गंगालाल सुवेदीलाई फाइल बुझाए भन्न भन्नुभयो तर गंगालाल सरले मैले बुझेको छैन भन्नु भन्नुभयो त्यो कार्यक्रम तपाईँले हेर्नुभयो होला फेरि सुई तपाईँतिर सोझियो सर फाइल कहाँ छ सर अब फाइल गंगालाल सुवेदीलाई म यो सरलाई मैले बुझाएको छु उहाँले बुझेको प्रमाणसहित मसँग कागज छ मैले अस्ति पनि तपाईँलाई देखाइसकेको थिएँ अब यसरी मैले प्रमाणै बुझेको चाहिँ उहाँले बुझेको कागज मसँग छ उहाँले राख्नु राख्नु थाहा भएन फोटोकपी सायद राख्न पनि सक्नुहुन्छ अनि आफूले बुझेको छैन भन्ने कुरो त उहाँको विषयलाई त मैले के भन्नु छ तपाईँले बुझाउनु भएकै हो तपाईँले नि प्रमाण देख्नु भएको छ बुझ्नु भएको छ त्यो कागज जे देखाइयो नि सर तपाईँले यसलाई जे प्रमाण भनिरहनु भएको छ त्यो प्रमाण चाहिँ तपाईँले हो भन्नुभयो उहाँले होइन भन्नुभयो अब हो कि होइन भनेर बुझ्ने अरू केही उपाय हुन्छ केही तरिका हुन्छ तपाईँले हो भन्नुहुन्छ उहाँले होइन भन्नुहुन्छ त्यो सही जसले पा उसले गर्छ र त्यो प्रमाण त सहीले नि देखाउँछ नि त प्रमाण त उहाँले बुझेको प्रमाणको होइन भन्नुभएको सर होइन भन्नुभयो तपाईँले बुझाउनु भएकै छैन भन्नुभयो त्यो सही उहाँको होइन र त्यो सोध्नु न एकचोटि सरलाई फोन गर्ने भन्नुभएको थियो फोन गर्नुभयो सर गर्नुभएको छैन सर एकचोटि उहाँलाई फोन गरेर सोधौँ तपाईँले किन यसो भन्नुभयो भनेर सरले पनि फोन गर्नु मिल्छ होला तपाईँसँगै हुँदाखेरि फोन गरौँ है एकचोटि हुन्छ सर जसरी गंगालाल सुवेदीलाई मैले टेलिफोन सम्पर्क गरिरहेको छु व्यास नगरपालिकाका अहिले प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हाल्नुभएका गंगालाल सुवेदी उहाँले भन्नुहुन्छ त्यो फाइल मैले लिएको छैन छविलाल सर भन्नुहुन्छ फाइल बुझाएको छु भन्नु सर म अहिले छविलाल सरसँग छु कि सर त्यो फाइल मैले बुझाएकै हुँ भन्नुहुन्छ अनि सरसँग पनि कुरा भएर हिँड्छ एकचोटि कुरा गर्नुहुन्छ सर सर नमस्कार नमस्कार सन्चै हुन्छ अभिजीले त त्यही कुरा सोध्दै हुन्थ्यो क्या मैले त हजुर हजुर नि कता त्यो कुरा गर्छ भन्नु त गर्नुभएको थियो र अहिले बोल्न पाइयो अनि त्यो फाइल बुझाएन भन्नु थियो मैले त हजुरलाई त बुझाएको प्रमाणै छैन सर मैले हजुरलाई हजुरले आएर रातो कलमले टिक टिक लाएर प्रत्येक फाइललाई चाहिँ रुजु गरेर अनि त्यो बुझेरै लानुभएको त अनि डाउट गर्नु मिल्छ सर हजुर सर फोन आउला एकैछिनमा त्यो एउटा उहाँले अघिल्लो कार्यक्रममा भनेको अर्को एउटा प्रसङ्ग थियो त्यो मेरो शाखा पनि होइन त्यो मेरो जिम्मेवारी पनि होइन मैले किन त्यो फाइल बुझ्ने भन्ने कुरा चाहिँ उहाँको आशय त्यो थियो तपाईँ राजस्वमा हुनुहुन्थ्यो राजस्व शाखा उहाँको जिम्मेवारीमा पनि थिएन उहाँको त यो सूचना प्रविधि वातावरण के भन्ने जिम्मेवारी थियो मेरो त त्यो शाखा नै होइन जिम्मेवारी नै होइन मैले त्यो किन बुझ्ने त्यो फाइल बुझ्न मलाई आवश्यकै छैन भन्नु भन्नुभएको थियो
उहाँको विषय त मैले व्याख्या गर्न मिल्दैन तपाईले त बुझाउनु पर्ने चाहिँ किन भएको त तपाईले त्यो फाइल तपाईले रासो शाखामा बुझाउनु पर्ने हो रासो शाखामा तपाई गइसके पछि बुझाउनु पर्ने हो रासो शाखामा तपाई सरुवा भइसके पछि त्यहाँ आउने मान्छेलाई बुझाउनु पर्ने हो त्यो फाइल गङ्गासरलाई तपाईले किन बुझाउनु भयो कसरी बुझाउनु भयो कसरी क्याद र बुझाउनु भयो मैले यहाँभन्दा अगाडि नै भनिसकेको थिएँ त्यो बेलाको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत ज्यूले अनि यो फाइल अब तपाईको भाडाहरुको बारेमा अलि व्यवस्थित गर्नुपर्यो यसलाई मिलाउनु पर्छ यो फाइल तपाईले अब यहाँ शाखामा भ्याउनु भएन उहाँ गंगालाल सरलाई दिनु भने उहाँले हेर्नुहुन्छ उहाँलाई मैले भनेछु यो उहाँलाई जिम्मेवारी थपदिनु उहाँलाई चाहिँ काम यसमा हेर्न चाहिँ मैले लगाउँछु र भनेर चाहिँ मलाई चाहिँ तत्कालीन प्रमुख प्रशासकले आदेश दिएर मैले उहाँलाई बुझाएको आदेश भन्नु जुन भन्नुभयो नि तपाईले सोटे आदेश दिनुभयो तपाईलाई त्यो आदेशको आदेशको कुनै पत्र छ आदेशको आदेशको कुनै पत्र छ एउटा विश्वास हो नि त एउटा कसरी हुन्छ भन्दाखेरि मैले चाहिँ उहाँलाई केही नगरिकन सिधै नबुझेको यो त्यो विवरण नबनाइकन बुझाइदिएको भए नि हुन्थ्यो नि त तर हैन कम्प्लेन यो चिट त राख्नु पर्छ सरले त्यो चिटलाई चाहिँ उहाँले प्रमाण भन्नु भएन के त्यसलाई प्रमाण भन्नु भएन चिट हैन के हो त्यो तपाईलाई चाहिँ चिट भनेको चाहिँ के रे कम्प्युटर टाइप गरेर चिटिक्क पारेर मात्रै ल्याएकोलाई चाहिँ तपाईले अधिकारी मान्ने हैन हातले ल्याएकोलाई नि प्रमाण हुन्न र हातले लेखेको कागजपत्र चिट त तपाईले भन्नुभयो तपाईले चिट भन्नुभयो हैन तपाईले चिट भन्नुभयो अनि मैले चिट भने के तपाईले चिट भनेको भएर चिट भने मैले त्यो चिट होइन त्यो चिट उहाँ तपाईले अस्ति चिटको के भन्नुभएको थियो र मैले खोस्टो भनेको थिएँ कागजको खोस्टो खोस्टो भन्नुभएको थियो तर चाहिँ त्यो खोस्टो होइन त्यो भनेको चाहिँ दुईटाले बुझेको बुझाएको प्रमाणसहित भयो त्यसलाई प्रमाण मान्नु भएन त्यसकारणले मैले त्यो खोस्टो भन्नु पर्यो के तपाईले प्रमाण भनेर दाबी गर्नुभयो उहाँले त्यो प्रमाण स्वीकार गर्नुभएन ल मैले तपाईलाई कुनै पनि त्यसरी कुनै चीजहरु बुझाए भने तपाईले त्यसलाई चाहिँ स्वीकार हुन्छ स्वीकार हुन्छ तपाईं पट्टी मैले कुनै बुझाए कुनै कागज भने मान्नुहुन्छ मान्नुहुन्न त्यसमा म भएको भए चाहिँ त्यसमा आधिकारिक कार्यालयको छाप खोज्ने होला त्यो छाप त कार्यालयको ती डकुमेन्टहरु मैले बाहिरका बुझाएको हो र त्यहाँ त्यो बेलाको हाकिमले आदेश दिएर मैले फाइल गंगालाललाई बुझाए भन्नु भन्नुभयो नि त्यो आदेश छ उहाँले मलाई मौखिक आदेश दिनुभएको लिखित छैन कुनै कागज छैन हुन्छ मौखिक पनि हाकिमको आदेश मौखिक नै हुन्छ लिखित नै हुन्छ त्यो मौखिक थियो मौखिक थियो नत्र त गङ्गालाल सरले त बुझेर लानुपर्ने कारण के थियो र आदेश नभए त्यतिकै बुझ्नुहुन्थेन नि नत्र उहाँले त्यो आदेश भएर त बुझ्नु भने होइन र त्यही बुझेको छैन भन्नुहुन्छ के त्यो बुझेको सही हो कि होइन उहाँको सोध्नु न एकचोटि सोध्छु म त अब होइन भन्नुहुन्छ नि त्यो त अब मैले उसै शिवहरीलाई ले मलाई बुझाएको छु मैले चाहिँ त्यो सही है मैले होइन भन्ने मिल्छ सर फाइल बुझाउनु भएको यदि म हेर्नुहोस् फातिमा हात राखेर भन्छु म अहिलेसम्म कसैलाई ठगेको छैन ढाँटेको छैन कसैलाई बेमान गरेको होइन त्यो दिन त सटरको कुरा गर्दाखेरि मेरो सानोमाकी छोरी थिएँ त्यहाँ एकजना सटर भाडामा बसेँ कि उसलाई ताला ठोक्ने भनेर मैले पहिलो गरेर ताला ठोकेको छु त्यो बहिनी मलाई एक दिन दाइ टाइम दिनुहोस् म पैसा बुझाउँछु उसको धेरै ड्युज पनि थिएन थोरै थोरै पैसा थियो तर मैले उसले चाहिँ म बुझाउँछु दुई दिन चाहिँ मलाई टाइम दिनु भन्दाखेरि मैले होइन तिर्नुपर्छ हुन्न ताला ठोक्ने ठोक्यो अब कार्यालयले गरेपछि हुन्न म पछि हट्दिनँ बहिनी भएन मलाई एउटै हो अरू ग्राहक अरू जो भए नि एउटै भने मैले त्यो बहिनीको ताला ठोकेर पैसा उठाएको मान्छे हो म त्यहाँ सेन्टरमा कसैले हिम्मत गरे होइन यसरी पैसा उठाउनु कसै आउनु मान्छे भए जे नि गरे छन् त्यस्तै त्यो बहिनी अहिलेसम्मसँग बोल्दिनँ मको परे त्यस्तो चाहिँ पैसा उठाए मान्छे म त्यहाँ त्यस कारणले यदि इमानले मैले त्यहाँ काम गरेको छु कसैले चाहिँ यो मलाई त्यहाँ लान्छाना लाउने र आरोप लाउने कुरो अब त्यस्तै इमानले काम गरेर 3 करोड रुपियाँ झुम भयो क्या महानगरपालिकाको के हेर्ने तपाईँले इमानले काम गरे भन्नुहुन्छ 3 करोड रुपियाँ हरायो महानगरपालिका गायब भयो त्यो त केही उपाय छैन उठाउने केही उपाय छैन 3 करोडको जिम्मेवारी त कसको पाला कति कति त्यो ड्युज हेर्नु न अनि कतिको दायित्व कसले जिम्मेवारी पुरा अरे कतिले काम गरे भनेको त त्यहाँ देखिन्छ अहिले हराएपछि के को जिम्मेवारी कहाँ खोज्न जाने हो फाइल गायब बनाइदिने लुकाइदिने कहाँ कहाँ कुसारिदिने जलाइदिने फालिदिने गरेपछि कहाँबाट जिम्मेवारी कसको के हो भन्ने कहाँबाट फेला पार्ने एकचोटि गङ्गालाल सरलाई फोन गरौँ न हजुर हजुर छवि सर हुनुहुन्छ सर हजुर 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 सर भूमि खै बोल्दा बोल्दै छवि सर थियो मैले कहाँ बुझ्ने हो त त्यो अर्को शाखाको न म त्यो शाखा अन्तर्गत काम गरेको छु न त शाखा हेरेको छु होइन अब यस्तो त्यो सही हजुरले बुझेर ल्याएको प्रमाण त सही छ के अरे त्यो बेला चाहिँ हिसाबले नै गङ्गा सरलाई बुझाउनुहोस् भन्नुभयो गङ्गा सर हिसाबले तपाईँलाई नै भन्नुभयो तपाईँ आएर बुझेर लानुभयो त अनि अब त्यो कुरो त मलाई के थाहा हुन्छ र हजुरले बुझेर लानुभयो अनि हाकिसाले आदेश दिनुभयो मलाई बुझाऊ भन्ने अनि हजुर हाकिसको आदेश आएर हजुरले नि बुझ्नुभयो अनि मैले नि बुझाएँ
अब यो चाहिँ त अब त्यो अब जिम्मेवारी हिसाबले के दिनुभयो तपाईले के गर्नुभयो भन्ने कुरा त मलाई के थाहा हुन्छ र बुझाउने भन्नुभयो हिसाबले बुझाए हजुरले बुझ्नुभयो हैन नमाने भए त हजुरले नि बुझ्नु हुन्थेन होला नि हैन हैन मैले बुझेकै छैन है त्यो सही हजुरको हैन मैले अब त्यो शाखाको मैले कसरी बुझ्छु तपाईँ सम्बन्धित शाखाको बुझ्नु त्यो होइन होइन मैले भनेको हजुरले त्यो म हजुरले रुजु गरेर रातो चिन्ह रात टक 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 ती फाइलहरू अनि चाहिँ रजिस्टरहरू टक टक हजुरले अनि तलपट्टि मैले बुझाउनेमा सही अनि हजुरले बुझ्नेमा सही त बकाइदा प्रमाणको रूपमा छ त सर अब त अब हजुरले बुझे छैन भन्ने कुरा त अब यस्तो त सही गरेर बुझेपछि छैन भन्ने कुरा त मेरो पनि केही लाग्दैन त्यस्तो कुरो त म केही जवाब दिन सक्दिनँ अब त्यस्तै शिवहरूले आन्दा अगाडि मलाई पनि त्यसरी बुझाएको नि मैले नि अब त्यो शिवहरू बुझे छैन भन्न त मिलेन नि सही गरेर बुझेपछि त हो बरु काम स्पिलेज भयो कहाँ के हो भन्ने कुरो एउटा होला नत्र त बुझ सही गरेर लिइसकेपछि अनि बुझे छैन भन्ने कुरो त खै त्यो त तपाईँले कुरो हो अब त्यो हजुरलाई त्यो बेला हाकी साहबले गङ्गा सरलाई बुझाइदिनुहोस् भन्नुभयो तपाईँले आउनुभयो त्यो मैले अझ कम्प्युटर गर्छु नि त होइन भइहाल्छ यसो मित्र अब यो टाइम नि भइसक्यो भन्नुभएको छ बुझेर बगाइदिएर लानुभएको मैले चाहिँ त्यही भन्छु भएन भन्ने कुरो होइन भएको कुरो बोल्ने हो नभएको कुरो त किन मैले बोल्छु र गङ्गा सर फाइल बुझ्नु भएको छैन होइन हजुरले मैले फाइल बुझेको थिएँ हस् सर त्यो सही उहाँको होइन होइन भन्नुभयो फाइल बुझाएको छैन भनेपछि त सही उहाँको हुने कुरै भएन ल सही भेरिफाई गराउनु हो कहाँ प्रमाणको रूपमा प्रमाणको सही पनि उहाँले होइन भनेपछि त सिद्धि भयो नि त अरे केही लाग्दैन त्यस्तोलाई त सर फाइल कहाँ छ सर सर फाइल तपाईँसँग छ अरे उहाँले बुझ्नु भएको छैन अरे त्यो सही उहाँको होइन अरे तपाईँले त्यो किर्ती गर्नुभयो भन्नु पऱ्यो अब किन किर्ती गर्नुभयो किन फाइल लुकाउनु भयो भन्नु पऱ्यो किर्ती गरेको प्रमाण लिएर आउनु मलाई मैले किर्ती गरेको होइन प्रमाण लिएर आउनु त्यसको भोगिदार हुन्छु मलाई किर्ती गरेको प्रमाण गङ्गा सुवेदीको सिग्नेचर किर्ती गरेको प्रमाण लिएर आऊँ ल्याउनु अब भन्नु पऱ्यो नि त के भन्छ तिनीहरू है छवि सर उहाँले बुझेको छैन भन्नुहुन्छ त्यो मेरो जिम्मेवारी पनि होइन शाखा पनि होइन मैले किन बुझ्ने त्यो कुनै कुरै भएको छैन भनेर भन्नुहुन्छ तपाईँले एउटा कागज देखाउनुहुन्छ बुझेको हो भनेर भन्नुहुन्छ हाकिम साहेबले आदेश नदिए उहाँले किन त्यो सही साहबको आदेश देखाउनुहोस् भन्दाखेरि मौखिक आदेश हो भन्नुहुन्छ उहाँले त्यो सही हाकिमले आदेश नदिकन त्यो बुझ्नु त्यो सही हान्नु नि त त्यसै आदेश आएर नै त्यो सही हानेर बुझ्नु हान्नु भएन क्या बुझेको छैन भनेपछि त्यो सही कसरी उहाँको हुन्छ तपाईँले अब यो उहाँले सही गरिन यो तपाईँको सही ल देखाउनु भयो उहाँले तपाईँले गर्नुभएको होइन उहाँलाई सुन्नु न उहाँले कि मैले मेरै सही होइन भन्नु पऱ्यो कि उसो भए उहाँले मेरो सही होइन भन्नु पऱ्यो नि त परेन बुझेको होइन भने त मेरो सही नै होइन भन्नु पऱ्यो नि उहाँको त उहाँमा ठुलो जिम्मेवारी आयो भित्र के पाकेको छ सर खासमा यहाँभित्र के छ अब यो त बडा शङ्कास्पद पो भयो त सर राम्रो मान्छु सोध्नुहोस् त्यो कुरो उहाँलाई नै पाकेको खोज्दा खोज्दै आफै पाकियो क्या सर यो फाइल लुकाउनु पर्ने एउटाले हो भन्नुपर्ने अर्काले होइन भन्नुपर्ने यसो गर्नुपर्ने के पाकेको छ सर खास तपाईँले एउटालाई अर्कोले देखाउनुहुन्छ अर्कोले एउटालाई देखाउनुहुन्छ 3 करोड रुपियाँ महानगरपालिकाको झुम हुन्छ चाहिँ झुममा चाहिँ दायित्व चाहिँ उहाँको पनि छ झुम कसैले पारेको छैन उठाउने ठाउँ चाहिँ उठाउनुपर्छ अब किनभने जिम्मेवारी सर्दै आएपछि जिम्मेवारी लिनेहरूले पनि त्यो उठाउनुपर्छ अब मैले उहाँलाई चाहिँ मैले भने मैले उहाँलाई फाइल बुझाएको छु धर्म इमान सत्यताले बोलेको छु उहाँले चाहिँ होइन भन्ने कुरो उहाँको धर्म इमानको कुरो मैले चाहिँ बुझाएको छु ल मलाई एउटा छवि सर त्यो बेला अरू कोही हुनुहुन्थ्यो त्यो रुजु गर्ने बेलामा कोही हुनुहुन्थ्यो याद छ तपाईँलाई कोही हुनुहुन्थ्यो त्यो बेला याद भयो कार्यालयमा के कोही न कोही त हुन्छ नि त हामी अहिले कुराकानी गरिरहेको छौँ उहाँ सरले सुनिरहनु भएको छ यतापट्टि त्यो बेला त बस्ने कुरो कोही हुन्थेन उतापट्टि साथीहरू अर्को उता त्यो भन्दा उतापट्टि थियो होला नि आएर सबले त्यहाँ हेरेर बस्ने कुरो नि भएन त्यो बेला साथीहरू त थिए शाखामा काम गर्ने साथीहरू त टन्नै थियो नि तर त्यहाँ आएर गङ्गा सरले सही बुझे बुझेनन् हो कि होइन भन्ने कुरो त कसले हेरेर बसेर त्यो त आऊ हेरौँ भन्ने कुरो नि भएन त्यहाँ छवि सर फाइल कहाँ छ गङ्गालाल सुवेदी सरसँग छ बुझेर लानुभएको प्रमाण मसँग छ ल मैले यसलाई यो कुरो चाहिँ मैले अझ सहीचोटि भन्नु पऱ्यो नि भन्छु भन्नु न छविलाल शर्माले त एउटा चिट देखाउँछन्
यो प्रमाण हो भन्न भन्छन् र फाइल गंगालाल सुविदेलाई बुझाएको हो भन्न भन्छन् छविलाल शर्माको कुरा अनुसार सुई गंगालाल सुविदी तर्फ सोझियो तत्कालीन समयमा पोखरा महानगरपालिकामा कार्यरत रहेका गंगालाल सुविदी अहिले तनहुँको व्यास नगरपालिकाको हाकिम छन् 3 करोडको फाइल खोज्न हामी तनहुँ जान्छौं त्यो भन्दा अगाडि एउटा कुरा तपाईले याद गर्नुस् कि त्यो फाइल किन बुझाएको त गंगालाललाई भन्ने भन्दा खेरि छविलालले भनिरहेका छन् कि त्यो बेलाका हाकिमले आदेश दिएको हुनाले उहाँलाई फाइल बुझाउनु भनेर आदेश दिएको हुनाले मैले बुझाएको हुँ भनेर उनले बताएका छन् तर आदेशको कुनै पत्र कुनै आदेशको कागजात देखाउन सकेका छैनन् मौखिक आदेश थियो भन्ने भनेका छन् र त्यतिबेला हाकिम थिए शेष नारायण पौडेल पोखरा महानगरपालिकामा शेष नारायण पौडेललाई सोधे भने थाहा हुन्छ उनले आदेश दिएका हुन् कि होइनन् त फाइल गंगालाललाई बुझाऊ भनेर यो प्रसंगमा हामी एकैछिनमा जान्छौं त्यो भन्दा अगाडि छविलालले सुई फेरि गंगालाल तर्फ सोझाएपछि हामी 3 करोडको फाइल खोज्दै पोखरा महानगरपालिकाबाट निस्केर छिमेकी जिल्ला तनहुँको व्यास नगरपालिकामा पुगेका छौं यो हेर्नुहोस् व्यास नगरपालिका तनहुँमा हामी आइपुगेका छौं पोखरा महानगरपालिकाको 3 करोडको फाइल कहाँ गायब भयो त्यो गायब बनाउने को हो कसले गायब बनाएको छ पोखरा महानगरपालिकाको 3 करोडको फाइल छविलाल शर्माबाट सुई फेरि गंगालाल सुवेदी तर्फ सोझिएपछि हामी गंगालाल सुवेदी अहिले कार्यरत भएको व्यास नगरपालिका तनहुँमा आइपुगेका छौं तत्कालीन समयमा पोखरा महानगरपालिकामा कार्यरत गंगालाल सुवेदी अहिले व्यास नगरपालिकाको हाकिम छन् 3 करोडको फाइल कहाँ गयो महानगरपालिकाको यो प्रश्न सुन्नको लागि तनहुँको व्यासमा आइपुगेका छौं हेरौं सर नमस्ते स्वागत छ यहाँलाई नमस्ते पोखरा महानगरपालिकाको 3 करोड रुपैयाँ गायब भयो महानगरपालिकाको 3 करोड रुपैयाँ हरायो त्यो हराएको भनेको फाइल हराएर सम्भव भएको छ त्यो फाइल 3 करोड रुपैयाँको फाइल कहाँ छ सर त्यो फाइल छविलाल शर्माले तपाईलाई बुझाउनु भएको रहेछ त्यो 3 करोडको फाइल कहाँ गायब भयो कहाँ पच भयो कहाँ राख्नु भएको छ त्यो फाइल निकाल्नुस् सर त्यो फाइल मैले त्यसरी बुझेको पनि छैन किन भन्दा म त्यो बेला चाहिँ म सरसफाई अनुगमन तथा सूचना प्रविधि महाशाखा हेर्ने गरेर म चाहिँ खटेको थिएँ र त्यही किसिमले चाहिँ म त्यहाँ काम गरेँ त्यो हिसाबले चाहिँ त्यो फाइल मसँग रहने विषय रहेन फाइल तपाईँसँग छैन मैले राखेको छैन भन्न त मसँग आइपुगेको छैन भन्न त तपाईँले अघिल्लो कार्यक्रममा पनि भन्नुभयो त्यसपछि तपाईँले त राख्नु भएको रहेछ नि त गंगालाल सरले त फाइल राख्नु भएको रहेछ फाइल त तपाईँसँगै हुनु पऱ्यो भन्दा हामीले छविलाल शर्मासँग सोध्यौँ फाइल यहाँ उहाँलाई बुझाएको यहाँ प्रमाण छ यी प्रमाण हो यो मैले बुझाएको र गंगा सरले फाइल बुझेको यो प्रमाण हो यो प्रमाणभन्दा के चाहियो सरलाई भन्नु यो प्रमाण फाल्नुभयो उहाँले यो चाहिँ प्रमाण होइन सर तपाईँले फाइल बुझेको यहाँले भनेअनुसार चाहिँ यो कागजमा यहाँले पनि हेर्न सकिन्छ यसमा चाहिँ यदि त्यो राजस्व शाखाबाट जिम्मेवारी मैले कुनै लिएको भए र त्यसरी चाहिँ हस्तान्तरण गर्दाखेरि चाहिँ यी फाइल केही सीमित फाइल मात्रै यहाँ देखाइएको छ यसमा चाहिँ न कुनै रोभर छ कुनै न कुनै मान्छे यहाँ साँचीको रोभरको रूपमा रहन्छ र यसको विषयवस्तु माथि चाहिँ खुलाइएको हुन्छ यो एक किसिमको फाइलको मात्रै यहाँ उल्लेख गरिएको छ त्यसो गर्दाखेरि यो फाइल बुझेको चाहिँ मैले होइन फाइल बुझ्नु भएको छैन तपाईँले सर फाइल बुझ्नु भएको छैन गङ्गा सर फाइल तपाईँले बुझ्नु भएको छैन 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 गङ्गा सर फाइल कहाँ छ फाइल अब सम्बन्धित शाखामै होला वा सम्बन्धित व्यक्तिसँगै होला गङ्गा सर म फेरि सोध्दैछु महानगरपालिकाको पोखरा महानगरपालिकाको 3 करोडको फाइल कहाँ छ सर अब यो मसँग छैन सम्बन्धित कार्यालय वा सम्बन्धित शाखासँगै होला सर यो प्रमाण छविलाल शर्माले जुन पेस गर्नुभएको छ तपाईँले बुझेको यो हस्ताक्षर छ 2075 साल 10 महिना 23 गते तपाईँले बुझिलिएको बुझिलिनेको नाम गंगालाल सुवेदी तपाईँको हस्ताक्षर यो मिति यो हस्ताक्षर तपाईँको हो कि होइन यो साइन होइन तपाईँको यो साइन यसरी चाहिँ मैले अब कुनै रोभर बिना कुनै विषयवस्तु उल्लेख नगरी मैले यसरी साइन गरेको छैन यो होइन मेरो तपाईँको साइन होइन यो होइन यो सर म फेरि सोधिरहेको छु गंगालाल सर यो साइन तपाईँको हो कि होइन होइन मैले यो चाहिँ यसरी मैले सामान बुझेको छैन होइन यो साइन तपाईँको किन होइन यसो भयो मैले यो सामग्री कहीँ बुझ्दाखेरि पनि यो कम्तीमा कागज प्रक्रिया पुगेर चाहिँ बुझ्ने हिसाबले चाहिँ मैले त्यसलाई
लिन्छु त्यसमा रोभर सामान्यतया यो बर बुझार गर्दा रोभरै चाहिन्छ साँची चाहिन्छ त्यो छैन र विषयवस्तु के उल्लेख गरेको छैन र एक प्रतिका एकै खालका मात्रै फाइल छ नि राष्ट्रमा त विभिन्न सम्झौताका घाटका सम्झौताका होलान अरु चाहिँ आयव्ययका होलान यी सबै खालका चाहिँ फाइलहरू बुझाएको हुनुपर्ने हो यो त्यो छैन त्यही भएर यसमा चाहिँ मैले सही गरे यो कृत्य हो यो हस्ताक्षर तपाईको कृत्य गरियो हो नत्र म फेरि सोध्दैछु यो कृत्य हो यो हस्ताक्षर कृत्य हो यो मेरो सही होइन गंगालाल सर यो कृत्य छविलाल शर्माले गरे त्यसो भए औ कोले गरे त मैले भन्न सकिन गंगालाल शर्माले यो मेरो प्रमाण हो यो मैले बुझाएको प्रमाण हो यो गंगालाल सुवेदीले बुझेको प्रमाण हो भन्ने जुन उनले प्रमाण पेश गरिरहेका छन् उनले पेश गरे र यो तपाईको साइन होइन भनेपछि यो कृत्य छविलाल शर्माले गरे अब यो सही चाहिँ मेरो होइन त्यो भएपछि कोहीले गरे यो सर तपाईं त्यो बेलामा सरसफाई सूचना प्रविधि र अनुगमन शाखा हेर्नुहुन्थ्यो त्यो बेला हो यो तपाईको जिम्मेवारीमा थिएन राजस्व उठाउने कुरा तपाईको जिम्मेवारीमा थिएन यो यो रकम उठाउने कुरा भाडा उठाउने कुरा तपाईको जिम्मेवारीमा थिएन हजुर तपाईले अघिल्लो कार्यक्रममा पनि भन्नुभयो त्यो शाखा पनि मेरो होइन त्यो जिम्मेवारी पनि मेरो थिएन भन्ने भन्नुभयो जिम्मेवारी नभएको ठाउँमा तपाईले अघिल्लो कार्यक्रममा हामीसँग के भन्नु भएको छ भने म पैसा बकेबता उठाउन चाहिँ जान्थे प्रहरी लिएर जान्थे बकेबता उठाउन चाहिँ घरबाट उठाउन चाहिँ जान्थे म तपाईको जिम्मेवारी नै थिएन तपाईको त्यो काम नै होइन त्यसमा तपाईलाई खटाइएकै होइन त्यो रकम त्यो भाडा उठाउनु पर्ने जाने खाँचो चाहिँ तपाईलाई के पर्या नि फेरि त्यसमा मेरो यो अनुगमन पनि शाखा परेको हुनाले चाहिँ मैले रकम नगरपालिका बुझाउनु छ बुझाउनुस् भन्ने हिसाबले चाहिँ त्यो सहजीकरण गर्न गएको म व्यक्तिगत हिसाबले गएको पनि होइन कार्यालयको चाहिँ टिम सहित गएको यो स्वाभाविक हिसाबले राजस्व शाखाबाट राजस्व शाखामा अर्को आउने प्रमुखलाई बुझाउनु पर्ने थियो त्यो स्वाभाविक हुन्थ्यो फाइल किन आयो भनेर छविलाल शर्मालाई सोध्यो त्यति बेलाका प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलले मलाई आदेश दिए अब यो चाहिँ घरबाटको कुरा गङ्गा सरले हेर्नुहुन्छ उहाँलाई बुझाउनुहोस् फाइल सबै भनेर शेषनारायण पौडेल हाकिम साहबको आदेशअनुसार मैले बुझाएको हुँ भन्नु उहाँले भन्नुभएको छ अब त्यो चाहिँ फाइल बुझाउने त सबै फाइल बुझाउनुपर्छ र त्यो जिम्मेवारी पनि हुनुपर्छ त्यहाँ त्यो नभएको कारणले गर्दा यो शेषनारायण सरलाई पनि मैले सम्पर्क गरेँ त्यो कुरो चाहिँ होइन भन्नुभएको छ होइन त्यो बेलाको लामो समय भयो मलाई धेरै सम्झना भएन भन्नुभएको छ त्यो भएर यो चाहिँ फाइल सम्बन्धित शाखाको यदि अर्को शाखा प्रमुख भने शाखा प्रमुखलाई बुझाउने या आफू छोड्दाखेरि चाहिँ अर्को आफूभन्दा मुनिको शाखा हेर्ने अर्को कर्मचारीलाई बुझाउने हो त्यो भएर यो चाहिँ मैले बुझेको होइन कि तपाईँले बुझ्नुभयो मैले बिर्सेँ मलाई याद भएन धेरै फाइल बुझिन्छन् धेरै फाइल के गरियो चार पाँच वर्ष समय भयो मलाई याद छैन भन्नु खोज्नु भएको हो कि तपाईँले बुझ्नु भएकै छैन तपाईँलाई सबै याद छ तपाईँले बुझ्नु भएको छैन कि तपाईँले याद छैन भन्नुहोस् मलाई याद छैन मलाई थाहा भएन मैले बिर्सेँ बिर्सेन हुन्छ नि चार पाँच वर्षको कुरा यस्ता कार्यालयका दिनहुँ फाइलहरू आउँछन् ती सबै कुरा याद हुने कुरा हुँदैन मैले बिर्सेँ याद छैन भन्नुहोस् तपाईँ ठोकुवा गरेर भन्दै हुनुहुन्छ तपाईँले बुझ्नु भएको छैन फाइल छैन छैन यो बुझ्दाखेरि पनि शाखाले यदि बुझ्ने हो भने पनि सबै फाइल बुझिएको हुन्छ या नियतवश केही फाइलहरू मात्रै देखिएको छ यो मैले बुझाएको छैन यो प्रमाणलाई के आधारले तपाईँले प्रमाण होइन भन्नुहुन्छ हस्ताक्षर तपाईँको जस्तै छ है अब कृत्य गर्नेले कसैले गर्यो भने त्यो चाहिँ जस्तै त हो बनाउला तर यसको रोभर चाहिन्छ कि सर यसमा रोभर छैन लेखेका विषयवस्तु के हो त यो भनेर गरिएको नि छैन यो बरबुजातको जुन फर्मेट छ त्यो फर्मेट पनि छैन गङ्गा सर एउटा कुरा भनिदिनुहोस् न तपाईँले होइन भन्नुहुन्छ मैले बुझेकै छैन भन्नुहुन्छ छविलालले मैले बुझाएकै हुँ भन्नु भन्नुहुन्छ र फाइल गायब हुन्छ यतापट्टि महानगरपालिकाको 3 करोड रुपियाँ हराउँछ जब फाइल गायब हुन्छ त्यसपछि 3 करोड हराउँछ यहाँभित्र के पाकिरहेछ के पाकिरहेछ यहाँ अब त्यो विषय त कार्यालयले थप अनुसन्धान गर्ला हेर्ला होइन त्यसमा नियमन निकायले हेर्ला त्यो चाहिँ त्यो विषयहरू उहाँहरूले खोजी गर्नुहोला यसमा चाहिँ म संलग्न छैन गङ्गा सर यो फाइल छविलाल शर्माबाट तपाईँसँग जानुपर्ने कारण के हुन्छ जस्तो मैले यो तपाईँलाई एकछिन छोडिदिनुहोस् यो प्रसङ्ग छोडौँ एकछिन मैले दुईवटा कुरा तपाईँसँग जान्न खोजेको तपाईँसँग यो प्रशासनिक अनुभव भएको तपाईँलाई यो निजामती कर्मचारीसँग सम्बन्धित प्रशासनिक कुराहरूको लामो अनुभव भएको हिसाबले मात्रै सोध्न खोजेको कि तपाईँले होइन भन्नुभयो छविलालले हो भन्ने यसलाई भेरिफाई गर्ने अरू कुनै तरिका हुन्छ कि हुँदैन जस्तो कि तपाईँ यहाँबाट सरुवा भएर अर्को कार्यालयमा जानुहुन्छ त्यसपछि यहाँ बरबुजारत गर्न नयाँ कार्यालय प्रमुखलाई तपाईँले बरबुजारत गर्नुहोला प्रशासकीय अधिकृतलाई
तपाईले मैले बुझाए भन्नुभयो अर्को नयाँ आउनेले मैले बुझाएको छैन भन्नु भन्नुभयो त्यसलाई भेरिफाई कसरी गर्ने हामीले अर्को कुनै यस्तो विषय आयो कि त्यसलाई भेरिफाई गर्नु पर्यो गंगालालले भन्नुहुन्छ मैले बुझाए म त्यहाँबाट ब्यासबाट छोड्ने बेलामा सबै बुझाएर गएको हुँ नयाँ प्रशासकीय अधिकृत आयोगले भन्नुहुन्छ मैले यो बुझाएको छैन अब हस्ताक्षर दुईटाले गरेको देखिन्छ त्यो बाहेक अरु हो कि होइन भन्दा हामीले चाहिँ कसरी ठमाउने अरु प्रसंगमा के यो प्रसंग छोडिदिनुस् एकछिन तपाईको अनुभवले भन्नुस् त अनि यसैमा त्यही भएर रोभर साँची एकजना दुईजना सम्बन्धी शाखाको समेत राखेर चाहिँ त्यो लेनदेन हुन्छ हस्तान्तरण हुन्छ त्यो भएको हुनाले चाहिँ त्यस्तै आधारमा थाहा हुने पत्ता लाग्ने हुन्छ रोभर कम्पलसरी हुन्छ कम्पलसरी हुन्छ रोभर हुनैपर्छ पर्छ एउटा कुरा मलाई भनिदिनुहोस् न जस्तो छविलाल शर्मालाई यदि कृत्य गर्नु रहेछ आफूले फाइल लुकाएर अरू कसैलाई देखाउनु पर्ने रहेछ भने त्यो पात्र तपाईँ नै कसरी बन्नुभयो होला त त्यहाँ त कर्मचारीहरू अरू पनि थिए शाखा प्रमुखहरू अरू पनि थिए तपाईँलाई नै छविलाल शर्माले किन देखायो होला नि त्यसो भए तपाईँसँग छविलालको अरू केही छ त्यस्तो खासै अरू त्यस्तो दुश्मनी अरू हिसाबको त्यस्तो त केही छैन म केही समय त्यहाँ काम गरेँ करिब करिब डेढ वर्ष काम गरेँ अनि त्यसपछि म सरुवा भएर अर्को कार्यालयमा आएँ त्यस्तो खासकै प्रतिशोध लिनुपर्ने त्यस्तो अरू त केही छैन तपाईँलाई नै किन औल्याएको होला नि त त्यसो भए फाइल मैले त्यहाँ बुझाएको भन्नु अरूलाई छोडेर तपाईँलाई औलाउनु पर्ने कारण चाहिँ के होला त म पनि त्यही अचम्म मानिरहेको छु किन यसो भइरहेछ भन्ने कुरो म अचम्म मानिरहेको छु यो अलिकति मलाई चाहिँ कस्तो रह्यो भन्दा म महानगर निवासी पनि हो म महानगरको सेवा गर्ने हिसाबले पनि बसेँ डेढ वर्ष करिब म पोखरा महानगरमा बसेँ यी असान्दर्भिक विषयहरू मसँग ठ्याक्कै जोडिन नपर्ने विषयहरू यसरी जोडिएको र अनि अहिले यसरी चाहिँ सवाल जवाफमा चाहिँ उत्रिन पर्दाखेरि चाहिँ म आफू साह्रै दुखित भएको छु मैले जुन किसिमले सेवा गरिरहेको थिएँ त्यसमा निष्पक्ष ढङ्गले जुन सेवा गरिरहेको थिएँ त्यसमा चाहिँ मैले यो खालको आरोपहरू देखियो असान्दर्भिक हिसाबले कसरी चाहिँ यो आयो म त्यसमा साह्रै दुखित छु 72 सालमा ठेक्का सम्झौता हुन्छ र ठेक्का सम्झौताको फाइल गायब बनाइदिन्छ त्यसपछि महानगरपालिकाको करोडौँ रुपियाँ गायब हुन्छ त्यो ठेक्का सम्झौता त्यो हराएको फाइल जुन छ त्यसको अवधि 2077 सालमा सकिन्छ तर 77 सालबाट 80 साल भइसक्यो ती व्यापारीहरू को हुन् किन बसेका हुन् कहिलेसम्म बस्ने हुन् भन्ने कुरा थाहा छैन महानगरपालिकाले न त पैसा उठाउँछ न त भाडा उठाउँछ न त टेन्डर आह्वान गर्छ न त ती सटरहरू खाली गर्छ राष्ट्र ब्याङ्क चोकका खाली गरेको महेन्द्र पुलको त्यो पनि रकम नउठाइकन डोजर लिएर गएपछि कुरा बिग्रिन्छ अनि एकजना व्यापारीका अनुसार अघिल्लो हप्ताको कार्यक्रममा यी व्यापारीलाई हामीले देखाएका थियौँ महानगरपालिकाको रेकर्ड अनुसार सबैभन्दा धेरै पैसा बुझाउनु पर्ने 36 लाख रुपियाँ बुझाउनु पर्ने एकजना भारतीय नागरिकको छ भनेर महानगरपालिकाको प्रारम्भिक रिपोर्टमा देखिएको थियो त्यो रिपोर्ट अनुसार कमलेश अग्रहरी नाम गरेका व्यापारीले जहाँ दुईवटा सटर लिएर बसेका छन् उनले सबैभन्दा बढी राष्ट्रबैङ्क चोकमा बस्ने यी व्यापारीले 36 लाख रुपियाँ महानगरपालिकालाई बुझाउनु छ भन्ने महानगरपालिकाको दावी भए तापनि त्यो उठाउने कानुनी कागज महानगरपालिकाबाट गायब बनाइएको थियो यिनै 36 लाखवाला कमलेश अग्रहरी जो भारतीय नागरिक हुन् यिनले हामीसँग 4-5 महिना अगाडि मात्रै पनि महानगरपालिकाका कर्मचारीहरू आएर आफूलाई त्यो भाडाको रकम मिलाइदिने भनेर एप्रोच गरेका थिए प्रस्ताव गरेका थिए यति ल्याऊ अनि हामी यो मिलाइदिन्छौँ भनेर प्रस्ताव गर्न उनकै पसल पसलमा अफ टाइममा पुगेका थिए भनेर उनैले बताएका छन् यो हेर्नुहोस् एउटा कुरा अलिक मलाई प्रश्न भनिदिनुहोस् नाम भन्नु पर्दैन कर्मचारीको जरिवाना छुट गराइदिन्छु यो छुट गराइदिन्छु भन्ने हिसाबले एप्रोच आएको थियो तपाईँलाई महानगरपालिका कर्मचारीबाट मलाई आएको थियो यहाँ मसँग एउटा रसिद पनि छ यहाँ यसरी हिसाब गरेरै उहाँले आफैले लेखेर है म नाम चाहिँ भन्दिनँ होइन नाम चाहिँ म भन्न अहिले ऊ गर्दिनँ होइन मलाई यसरी उहाँको ह्यान्ड राइटिङले यसरी यहाँ लेखेर होइन यो क्यामरामै म देखाइदिन्छु यसरी देखेर उहाँले मेरो जरिमाना छुट गराइदिन्छु यतिसम्म अफर पनि गर्नुभएको थियो यति उति भन्नुभएको थिएन तर म चाहिँ नि इलिगल्ली म जानै खोजेन किन जान खोजेन भने मैले जब लिगल्ली काम गरिरहेको छ नि म इलिगल्ली बाटो म किन हिँडौँ होइन मैले केही रकम खर्च गर्नुभयो भने तपाईँले तिर्नुपर्ने रकम घट्छ भन्ने हिसाबको एप्रोच महानगरपालिकाका कुनै कर्मचारीबाट तपाईँलाई आएको थियो तर मैले चाहिँ यदि मैले त्यो एक्सेप्ट गरेको भए आज मेरो यो जुन भाडा देखाइएको छ नि 20 लाख 40 लाख त्यो आज हुन्थेन होला
हैन तपाईले भन्न खोज्नु भएको यो जुन कागज छ यो अघि तपाईले जुन ह्यान्डराइटिङ यो देखाउनु भयो यो चाहिँ हिसाब गरेर महानगरपालिकाको कर्मचारीले तपाईलाई दिएका हुन् जुन कर्मचारीको नाम तपाईले अहिले भन्न अस्वीकार गर्नु भएको छ हजुर हजुर अ यसरी दिनु भएको थियो तर मैले चाहिँ नि त्यो त्यसलाई चाहिँ नि एक्सेप्ट पनि गरेन यसरी ल्याएर मलाई दिएका हुन् हैन किनभने अफिसियल टाइम तपाईहरुको चाहिँ नि म अफिसले पठाएको अफिसले चिट्ठी पठाएको समय 10 देखि 5 बजे सम्म हुन्छ तर उहाँहरु अफ टाइम आउनु हुन्थ्यो हैन आउनु हुन्थ्यो उहाँहरुले भन्नु हुन्थ्यो ल हामीले तिमीलाई समय गर्दिन लाछु के छ समस्या यता उता गर हामी गर्दिन्छौ भन्ने कुराहरु राख्थे बरबजार राख्थे यो किसिमको अफर गरे म छुट गराइदिन्छु भन्ने किसिमको जुन अफर गरे यो तपाईको यही रेस्टुरेन्टमा आएर गरेका हुन् यही यही ठाउँमै बसेर यही एरियामै बसेर म यहाँ बसेको थिएँ दुईटा कर्मचारीहरु यहाँ बस्नु भएको थियो यही बसेर अफर आको हो मलाई पहिलेको कुरा थियो यो ओभरअल अब यो त एक्ज्याक्टली यो धेरै मोटामोटी ओभरअल यो तपाईको 3-4 महिना अगाडि 5 महिना त्यस्तै अगाडिको कुरा हो मैले तपाईसँग अहिले के मात्रै बुझ्न खोजिरहेछु भने सबैभन्दा बढी ड्यू यो राष्ट्र बैंक चोकको तपाईको देखिएको छ अहिले महानगरपालिकाले बताए अनुसार सबैभन्दा धेरै तिर्न बाँकी तपाईको देखिन्छ तपाईलाई यो कुरामा तपाई श्योर हुनुहुन्छ कि यहाँका अरु व्यापारीहरु जो छन् यहाँ सटर गरेर बस्ने अरु व्यापारीहरु जो छन् उनीहरुले महानगरपालिकाका कर्मचारीहरुसँग सेटिङ गरेका कारण उनीहरुको रकम कम तपाईले नगरेको कारणले तपाईको रकम बढी देखिएको हो त्यो हुन सक्छ त्यो त अब तथ्यमा गएर सबै अडिटिङ गरेर 73 साल 72 साल जहिलेबाट एग्रीमेन्ट भएको छ त्यसपछि 77 सालको अडिट गरेर हरेक मान्छेको कोकोसको रसिद छ तिरेको त्यो अगाडि ल्याएर तपाईहरुले मिडिया मार्फत त्यसलाई प्रुभन गराएर कसरी हुन्छ नगरपालिका जस्तो संवेदनशील ठाउँ यति लापरवाही त हुँदैन हैन हामीले एउटा सामान्य व्यापारी गरेर खाने मान्छे त हामी यसरी डकुमेन्टहरु यसरी जम्मा गरेर राखेछम हैन भने अहिले सम्म नगरपालिकाले चाहिँ नि के हेरेर बसेको थियो अग्रीमेन्ट पेपर त महानगरपालिकाले छैन भन्छ महानगरपालिकाले हराइदियो गायब बनाइदियो महानगरपालिकाबाट महानगरका कर्मचारीले गायब बनाए यो चाहिँ के हो जस्तो लाग्छ त तपाईलाई अब यो त नगरपालिकालाई नै थाहा होला अब यसलाई म कसरी व्याख्या गरौँ यसलाई व्याख्या गर्ने कुनै कुरै छैन अब घरको मुखिया नै गैर जिम्मेदार छ भने जनताले के गर्न सक्छ हाम्रो सिस्टम सबै उहाँहरुकै हातमा छ भने यदि कुनै कारणवश किनै कसै कुनै आधार बिना त त्यो गायब हुने चान्सेसै छैन नि अहिले जस्तै सोशल मिडिया टेक्नोलोजीको यस्तो जमाना आइसकेछ हैन मान्छे हराइसकेपछि नि त्यसको डिटेल भइराख्छ कम्प्युटरमा भने यो त सामान्य कागजपत्र र यो नगरपालिका बनेको केको लागि हो फाइल हराएको होइन हराइएको हो गायब बनाइएको हो कर्मचारीले बनाएका हुन् सेटिङमा बनाएका हुन् यसमा कुनै सन्देह छैन कुनै शंका गर्नुपर्ने ठाउँ छैन यो महानगरपालिकाको कर्मचारीको सेटिङमा भएको हो अब यहाँ एउटा कुरा जुन फाइल छविलाल शर्माले शेषनारायण पौडेल त्यतिबेलाका हाकिमले आफूलाई त्यो फाइल गंगालाललाई बुझाउनु भनेर हाकिमले आदेश दिएको हुनाले बुझाएको हुँ भन्न भनेका छन् त्यतिबेला शेषनारायण पौडेल पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत थिए शेषनारायण पौडेलले त्यो आदेश दिएका हुन् कि होइनन् कुनै कागजात त छविलाल शर्माले देखाएका छैनन् मौखिक आदेश हो भन्न भनेका छन् शेषनारायण पौडेलले त्यो किसिमको आदेश दिएका छन् कि छैनन् यदि दिएका थिए भने किन दिएका थिए गंगालाल सुवेदीका अनुसार उनको त जिम्मेवारी थिएन दायित्व थिएन भनेपछि उनलाई जिम्मामा किन लगाएको थियो त्यो फाइल यदि दिने भनिएको थियो भने शेषनारायण पौडेल तत्कालीन समयका पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई टेलिफोन सम्पर्क गरे भने यहाँबाट केही कुरा थाहा लाग्ला शेष नारायण पौडेल यो रजिस्टर गरिएको छैन भन्ने नम्बर पोखरा महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शेषनारायण पौडेलकै हो तर शेषनारायण पौडेल अहिले नेपालमा नरहेको विदेशमा रहेको जानकारी प्राप्त भएको हुनाले शेषनारायण पौडेलसँग हामीले सम्पर्क गर्न सकिरहेका छैनौँ कुरा यति मात्र छैन छविलाल शर्मा जो यस अगाडि करिब 3 वर्ष जति अगाडि हामीले पोखरा महानगरपालिकाको रामघाटको ठेक्का काण्डको 3 करोड काण्ड सार्वजनिक गरेका थियौँ यही कार्यक्रममा त्यो बेलाका चर्चित नाम थियो छविलाल शर्मा र त्यो रामघाटको ठेक्का काण्डको सम्झौताकर्ता एकजना थिए
गंगालाल सुवेदी निमित्त प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा। यी छविलाल शर्मालाई त्यति बेला महानगरपालिकाले के गरेको थियो त्यो रामघाटको अड्को 3 करोडको काण्डमा, त्यो ठेक्का काण्डमा याद छ तपाईँलाई? पोखरा महानगरपालिकाको रामघाटको त्यो काण्ड हामीले 3 वर्ष आसपास भयो होला यही कार्यक्रम मार्फत सार्वजनिक गरेका थियौँ। त्यति बेला प्रत्यक्ष जोडिएका छविलाल शर्मालाई पोखरा महानगरपालिकाले के गरेको थियो? छविलाल शर्मालाई त त्यति बेला महानगरपालिकाले कारवाही नै गरेको थियो। यो हेर्नुहोस् दर्शक, हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका सूचना अधिकारी कृष्ण प्रसाद तिवारी सर। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते। यहाँहरूले पछिल्लो समयमा हामीले जुन विषयको फलोअप गरिरहेका छौँ त्यसमा छविलाल शर्मालाई र शिवहरि शर्मालाई दुवैलाई त्यो सम्झौता पत्र पेस गर्नु बुझाउनु भनेर फेरि पत्राचार भएको छ। यहाँहरूले गण्डकी छड्केमा समाचार प्रस्तुत गरिसकेपछि फेरि हामीले एकपटक उहाँहरूसँग, हुन त पहिला पनि हामीले मागेकै हो, फेरि पनि एकपटक सम्झौता त्यो बालकरको त्यहाँको बाल सम्झौता पेस गर्नु तत्कालीन समयको भनेर हामीले फेरि पत्राचार गरेका छौँ दुवैजनालाई। दुवैजना शिवहरि शर्मा र छविलाल शर्मा दुवैजनालाई पेस गर्नु भनेर पत्राचार भएको छ, फेरि भएको छ। भनेपछि महानगरपालिकाको यो ठोकुवा छ अथवा यो बुझाइ छ कि, कार्यालयको यो बुझाइ छ कि त्यो सम्झौता पत्र उनीहरूसँग हुनुपर्छ? उहाँहरू दुवैजना तत्कालीन समयमा राजस्व शाखामा काम गर्ने भएकोले त्यो राख्नुपर्ने दायित्व उहाँहरूको हो। अब छविलाल शर्माको विषयमा थोरै म जान्न चाहन्छु। छविलाल शर्मा जो अहिले महानगरपालिकामा नै कार्यरत हुनुहुन्छ, छविलाल शर्मालाई यस विषयमा महानगरपालिकाको कार्य सम्पादनको विषयमा कुनै अनियमितता गरेको, कुनै अपचलन गरेको, तलमाथि गरेको, दायाँ बायाँ गरेको भनेर यसभन्दा अगाडि छविलाल शर्मालाई कार्यालयले कुनै कारवाही गरेको छ? कार्यालयको तर्फबाट कारवाही भएको स्थिति छ। वा राजस्व शाखाको प्रमुख भएकै बेलामा 2076-77 सालमा यो रामघाटको ठेक्का सम्झौता गर्ने बेलामा ब्याङ्क ग्यारेन्टी पेस नभएको भन्ने चाहिँ एउटा चाहिँ कसुरमा उहाँले स्पष्टीकरण दिनुभएको थियो र उहाँलाई त्यो कारवाही स्वरूप 2 ग्रेड रोक्का गर्ने भनेर चाहिँ कार्यालयले चिठी 2078 वैशाखको 14 गते 2 ग्रेड रोक्का गर्ने गरी सजाय गरेको थियो। त्यो भनेको त्यो बेला रामघाटको त्यो चर्चित काण्डमा छविलाल शर्मा मुछिएका थिए र उनी त्यसमा कसुरदार हुन् भन्ने कुरा कार्यालयले ठहर गरेर कारवाही गरेको थियो। त्यो सम्झौताको केसमा चाहिँ उहाँले पुर्याउनु पर्ने कागजातहरू नपुर्याइकन सम्झौता प्रक्रिया अगाडि बढाएको देखिएको चाहिँ थियो, त्यसै कारणले कारवाही भएको थियो। कारवाहीको कारण त्यही नै हो, कारवाहीको कारण त्यही नै थियो। यो सजाय हो, यो सजायकै रूपमा हो, सजाय भन्न मिल्छ यसलाई, सजाय हो यो, एकदमै सजाय हो यो। अब यो जुन रामघाटको ठेक्का काण्ड छ, रामघाटको ठेक्का काण्डमा त्यो बेला छविलाल शर्माले गरेका कर्तुत के थिए खासमा? यो 6,65,50,000 सम्झौता भएको रहेछ त्यतिखेर। सम्झौता हुने बेलामा 50% दाखिला गर्ने गरी जो ठेक्काको शर्तमा तोकिएको हुन्छ त्यो बमोजिम सम्झौता गर्नुपर्ने हुन्छ। सम्झौता गर्दाखेरि तोकियो बमोजिम अब क्यास नगद दाखिला गरेको र बाँकी रकमको चाहिँ ब्याङ्क ग्यारेन्टी पेस गर्नुपर्ने थियो, त्यो ब्याङ्क ग्यारेन्टी पेस नगरिकन चाहिँ सम्झौता भएको कारणले उहाँलाई कारवाही भएको। त्यो बेलामा छविलाल शर्मा राजस्व शाखा प्रमुख थिए हो, अनि त्यो रामघाटको ठेक्काको सम्झौता गर्दा निमित्त प्रमुख प्रशासकीय अधिकृतले कार्यालय सञ्चालन गरिरहेको अवस्था थियो। त्यो बेला निमित्त प्रमुख प्रशासकीय अधिकृत को हुनुहुन्थ्यो? त्यो सम्झौताको समयमा निमित्त प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको रूपमा गङ्गालाल सुवेदी सर हुनुहुन्थ्यो, उहाँ कार्यरत हुनुहुन्थ्यो। त्यो सम्झौतामा गङ्गालाल सुवेदीले कार्यालयको तर्फबाट मुख्य हस्ताक्षरकर्ता गङ्गालाल सुवेदी हुनुहुन्थ्यो निमित्त प्रमुख प्रशासकीयको हैसियतमा हो। निमित्त प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा सही गर्ने चाहिँ गङ्गालाल सुवेदी सर हुनुहुन्थ्यो, गङ्गालाल सुवेदी सर हुनुहुन्थ्यो, जसलाई अहिले छविलाल शर्माले अस्तिको हाम्रो कार्यक्रम अनुसार अस्ति प्रसारण भएको कार्यक्रम अनुसार छविलाल शर्माले मैले फाइल गङ्गालाल सुवेदीलाई बुझाएको छु भनेर भन्नुभएको छ। उहाँ नै गङ्गालाल सुवेदी होइन, मैले चिन्नलाई सजिलो होला भन्न मात्रै।
हजुरले यहाँले इन्डिकेट गर्नु भएको सर उहाँ नै हो हजुर उहाँले अब छविलालले गंगालाल सुवेदी सरलाई बुझाए भन्नुभएको रहेछ मैले नि यहाँको कार्यक्रम हेरेरै थाहा पाएँ र गंगालाल सुवेदी सरले नि यस विषयमा आफ्नो प्रतिक्रिया पक्कै दिनु होला अब अहिले छविलाल शर्मालाई फेरि त्यो पत्र ल्याऊ मतलब त्यो सम्झौता ल्याऊ भन्ने कार्यालयले माग गरेको छ सम्झौता नबुझाए के हुन्छ त अब हामीले त धेरै कुरा गऱ्यौँ सम्झौता कहाँ छ भन्न खोज्यौँ सम्झौता पाइनेवाला छैन घरमा गएर छापा आने भने पाइन्छ नत्र पाइँदैन घरमा गएर छापा हान्ने भने त्यो कागज पाइन्छ पुलिस लगाएर छापा हानेर पनि त्यो कागज सम्झौता पत्र पाइन्छ नत्र पाइँदैन त्यो नल्याएपछि महानगरपालिकाले के गर्छ अब कार्यालयले के गर्छ अब हामीले फेरि नै फेरि पनि सम्झौता पत्र पेस गर्नुहोस् तपाईँको कार्यकालको तपाईँ प्रमुख हुँदाखेरिको तपाईँहरू समेत साँची रहेको अवस्थाको सम्झौता पेस गर्ने दायित्व तपाईँको हो तपाईँले पेस गर्नुपर्छ भनेर हामीले फेरि पत्राचार गरेका छौँ उहाँले आशा गरौँ पेस गर्नुहुन्छ सारा जनताले हेरिरहेका छन् महानगरपालिकाको 3 करोड रकम हराएको छ त्यो सम्झौता पत्र हराउने नष्ट गर्ने मास्ने कर्मचारीलाई महानगरपालिकाले के गर्छ भन्ने प्रश्न हो क्या यो लापरवाही गर्ने आफ्नो पदीय जिम्मेवारी पुरा नगर्नेलाई कारवाही गर्नुपर्छ त्यो प्रक्रिया महानगरले अगाडि बढाउँछ पोखरा महानगरपालिकाको यो 3 करोडको काण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तत्काल ध्यानाकर्षण होस् तत्काल एक्सन लियोस् महानगरपालिकाको यो 3 करोड काण्डको तेस्रो पाठको प्रतीक्षा गर्नुहोला पार्ट 3को प्रतीक्षा गर्नुहोला साथमा महानगरपालिकाका अन्य काण्डहरू सिलसिलाबद्ध रूपमा आउने नै छन् प्रतीक्षा गर्नुहोस् गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार